नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले केही समयदेखि निरन्तर देश दौडामा छ। पछिल्लो पटक पश्चिमी सीमा नाकाबाट सुरु गरेको एमालेको संकल्प यात्रा पूर्वी नाकामा गएर समापन भएको छ। खास यो संकल्प यात्राको उद्देश्य के, यसले दिन खोजेको सन्देश के, यो लगायत अन्य केही समसामयिक राजनीतिका विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका नेता शेरबहादुर तामाङ हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा। यो चिवा भन्ज्याङमा राष्ट्रिय झन्डा फहराएर तपाईँहरूको त्यो समृद्धिका लागि सङ्कल्प यात्रा सकियो, खास यो यात्राले दिन खोजेको सन्देश चाहिँ के? हामीले खास गरी यो पछिल्लो राजनीतिक परिस्थितिमा नेपालभित्र राजनीतिक परिवर्तनका कतिपय कामहरू हामीले सम्पन्न गऱ्यौँ। त्यसपछि समृद्धि खास गरी आर्थिक परिवर्तनको एजेन्डाहरूमा हामी अल्झ्यौँ, अलमल गरेर बस्यौँ। दलहरूबिचमा एकअर्कामा खिचातानी पनि भयो र दलहरूबिचको खिचातानीको कारणले जनताबिच हुने निराश र हुँदैन कि क्या हो मुलुकमा भन्ने, तर यद्यपि केही नगरेको त होइन। जस्तो नेकपा एमाले यो बिचमा धेरै कामहरू पनि गरेको छ, सरकारको अगुवाई गर्न पाउँदाखेरि हामीले केही न केही काम गरेका छौँ, त त्यतिले मात्र पुगेन जनतालाई। र जनता साँच्चै यो मुलुक चाहिँ एउटा समृद्धशाली मुलुक हुनसक्छ, राम्रो हुनसक्छ, हामीलाई पनि विश्वास छ। त्यसले गर्दा जनता बिचमा यो नेपालमा केही हुँदैन भन्ने जुन खालको परिस्थिति क्रिएट भयो र त्यो परिस्थिति क्रिएट भएपछि मुलुक बनाउन यहीँ केही सम्भव छ भनेर टिक्नुपर्ने एउटा ठुलो जमात, युवाहरूको जमात विदेशतिर जाने खालको परिस्थिति बन्यो। त्यसैले हामीले यो सङ्कल्प यात्राको चाहिँ समृद्धि सम्बन्धी एउटा सङ्कल्प यात्राको केही उद्देश्यहरू थियो। सबैभन्दा पहिला जनतालाई आशा जगाउने, जनतामा रहेको जुन निराशा छ, केही हुँदैन भन्ने खालको जुन निराशा छ, त्यसप्रति एउटा आशा जगाउने हाम्रो उद्देश्य हो। र त्यो पहिलो उद्देश्यमा हामी खरो उत्र्यौँ, किनभने हामीले जसरी सुरुवात गर्दाखेरि यति ठुलो भव्यताका साथ यो सम्पन्न हुन्छ भन्ने हामीले ठानेको पनि थिएनौँ। हामी एउटा यात्रा तय गरौँ भने यो यात्रा भइरहँदा नि तपाईँहरूसँग आम मान्छेका अपेक्षा गुनासा एकदमै, जस्तो हामीले चाहिँ यो बिचमा हामी केही प्राविधिक साथीहरू, केही विज्ञ साथीहरूको टोली पनि हामी सम्मिलित थियो, पार्टी नेताहरू पनि फेरि आफै विज्ञै हुनुहुन्छ, धेरै कुराहरू जान्नुभएको छ, भूगोलको बारेमा जान्नुभएको छ। त्यसरी झुलाघाटदेखि चिवा भन्ज्याङसम्म जाँदै गर्दा मध्य पहाड क्षेत्रको पहिला सुरुवात यो सडक चाहिन्छ र यो सडक बनाउन सक्यौँ भने मुलुकको एउटा समृद्धिको नयाँ ढोका खुल्छ भन्ने अवधारणा एमालेको 65 सालमा हामीले त्यसको सुरुवात गऱ्यौँ र बाटो त बनिरहेको छ। धेरै ठाउँ अलिक कालोपत्री हुन बाँकी होला, तर अधिकांश ठाउँमा हामीले त्यो बनाइसकेका छौँ। र यो सुरुवात गर्ने एमाले अरू समृद्धिको काम पनि त गर्न सक्छ भन्ने एउटा विश्वास दिलाउने उद्देश्यले हामीले यसरी गर्दै गर्दा जनताको चाहिँ अपेक्षा खास गरी आर्थिक वृद्धि नै हो। जसले पनि बेटर लाइफ खोज्छ, तपाईँ एकदमै सुविधा सम्पन्न हुनुहुन्छ, तपाईँ चाहिँ एकदम ठिक्कको गाडी चलाउनु भएको छ, ठिक्कको घर छ भने पनि तपाईँले एउटा घर छ भने दुईवटा घर खोज्छ मान्छेले। एउटा तपाईँको चाहिँ 5-7 लाख 10 लाख पर्ने कार चढिराख्नु भएको छ भने तपाईँले 50-60 लाख पर्ने करोड चल्ने गाडी चाहिन्छ। त्यसैले मान्छेको त्यो नेचरको कारणले मान्छेले अलिक थप बेटर लाइफ त खोज्छ नै, भनेको त्यो गुनासा अथवा चाहिँ अपेक्षा समस्याहरू त थुप्रै भयो होला हो। त्यो अपेक्षाको बिचमा हामी जहाँ जहाँ पुगेका छौँ त्यो पुगेका ठाउँहरूमा उहाँहरूबाट त्यो प्रस्तुत भएको छ र कतिपय ठाउँमा जनताले डाइरेक्ट अब त्यहाँका लिडरहरूलाई, सहभागीहरूलाई अथवा पार्टी अध्यक्ष केपी ओलीलाई भेटेरै होइन आफ्ना कुराहरू राख्नु भएको छ र कतिपय ठाउँमा पार्टी त्यहाँको स्थानीय पार्टीले संयोजन गर्नुभएको छ। के चिज हुन्छ त, र मैले अघि नै भने यहाँ एउटा विज्ञहरूको टोली पनि थियो होइन, अब राम्रो त्यो सम्बन्धी जानकारहरू थिए र त्यसले गर्दाखेरि त्यहाँ के हुनसक्छ त, मध्य पहाड क्षेत्रको विकास गर्दाखेरि कति लाख जनसङ्ख्यालाई त्यसले प्रभावित गर्छ र कति ठाउँमा के हुनेछ। जस्तो हामीले अहिले यो सङ्कल्प यात्रा गर्दै गर्दा मध्य पहाड कि लोकमार्गले छोएको पहिला हामीले 10 सहरको कन्सेप्ट यो तपाईँको चाहिँ मध्य पहाडी पुष्पलाल लोकमार्गको निर्णय गर्दै गर्दा त्यति बेलै 10 नयाँ सहरको कन्सेप्ट हामीले चाहिँ बनाएका थियौँ र अहिले यो मध्य पहाडको यो यात्रा गर्दै गर्दा हामीले करिब करिब अब अर्को थप करिब करिब 20-22 नयाँ
शहर को परिकल्पना करने संभावना देख्यौं। त्यसो हुँदा करीब 35-40 नया शहर तपाईको चाहिँ यो मध्य पहाड़कै रोड को भएर चाहिँ हामी चाहिँ विकास गर्नुपर्ने मैले अलिकति जान्न खोजे त्यो यात्राका क्रममा तपाईं पनि सहभागी हुनुहुन्थ्यो धेरै ठाउँमा त आम मान्छेका गुनासा अपेक्षाहरू जे आए नि तिनीहरूको सम्बोधन पनि गर्नुपर्छ होला तपाईहरू आफै सम्बोधन गर्न सक्ने कतिको भए कसरी गर्नुहुन्छ ती समस्याहरूलाई चाहिँ सम्बोधन अब यो चाहिँ अब हामीले एउटा खाका तयार गर्छौँ जस्तो यो सम्पन्न भयो अब यसको समीक्षा हुन्छ र आएका सबै चिजहरूलाई कम्पाइल गर्छौँ त्यो के आयो त र अनि त्यसपछि हाम्रो आँखाले त्यो अभियानमा संलग्न आँखाहरूले के देख्यो त के सम्भावना देख्यो हो त्यो सबै चिजहरूलाई हामी चाहिँ कम्पाइल गरेर त्यसपछि त्यसको निचोड निकाल्छौँ र त्यो निचोड चाहिँ हामी जनताको बिचमा पनि राख्छौँ आम पार्टीहरूलाई पनि राख्छौँ अरू पार्टीहरूलाई केही फरक परेन एमाले निचोड निकाल्न साथ त्यो चाहिँ अरूले बोक्नु हुँदैन भन्ने छैन नि त होइन कुनै एउटा ठाउँमा नयाँ सम्भावना भएको ठाउँमा ल यो ठाउँमा नयाँ चाहिँ एउटा सहरी विकासको कार्यक्रम लागू गर्ने पर्ने रहेछ भनेर एमाले निचोड निकाल्यो भने त्यहाँ अरू दल पनि त छ सरकार छ अहिले होइन सरकारले पनि त ल त्यहाँ त त्यसो भए नयाँ सहरको परिकल्पना गर्न सकियो भनेर चाहिँ भन्दा हुन्छ त्यसैले यो चाहिँ कसले निकाल्यो अनि त्यस कारणले चाहिँ हामीले बोक्नु हुँदैन भन्ने होइन समृद्धिको कुरा सबैले बोक्दा हुन्छ अलिकति यो यात्राको क्रममा जब तपाईँहरू कोशी प्रवेश गर्नुभयो अवरोधको प्रयास पनि भयो अलिअलि धनकुटामा त अध्यक्ष ओलीमाथि त्यो हातपात गर्न खोजेको अथवा चाहिँ मुक्का बसाउन खोजेको भिडियो नै सार्वजनिक भयो तपाईँहरूको यात्रा त्यहाँ पुग्दा चाहिँ अलिक प्रिय भएन कि यो चाहिँ पहिला यात्रा जसो पश्चिमबाट हामी आउँदै गर्दा जब बागमती प्रदेशभित्र प्रवेश भयो त्यस पछाडि पूर्वतिर अलि बढी अब ककसका भनाइहरू सुन्यौँ होइन चिहान खनिन्छ जस्ता भनाइहरू एकदमै अप्रिय खालका होइन सामान्य नेपाली जनजिब्रोले त्यस्ता शब्दहरू बोल्दैनन् क्या त्यस्तो शब्दहरू भनाइहरू हामीले सुन्यौँ अनि त्यस पछाडि हामी पनि अलि सेन्सिटिभ भयौँ के हो त साँच्चै होइन किनभने एउटा नेपालीले अर्को नेपालीसँग भेट्ने होइन तपाईँ चाहिँ अङ्कमाल गर्ने अनि समृद्धिको कुरा गर्ने यो कुरामा कसैप्रति कसैलाई चाहिँ तपाईँको चाहिँ चित्त दुख्नुपर्ने कारण त केही पनि थिएन त्यस कारणले हामी अलिक सेन्सिटिभ पनि भयौँ र रामेछापमा पुगे पछाडि त्यो रामेछापको बेलुका सभा त 10:30 सुरु भएको छ होइन भन्सी 11:30 करिबसम्म त तपाईँ सभा नै भयो करिब राति हामी चाहिँ त्यहाँ चाहिँ बैठक बस्यो पार्टीको शीर्ष एउटा बैठक बस्यो त्यो बैठकमा एउटा समीक्षा पनि भयो के हो त अब पूर्व साँच्चै त्यो भने जस्तै होला त के होला अनि हामी पनि अलि मैले भने सेन्सिटिभ जस्तो भयौँ तर तपाईँको चाहिँ जब हामी भोलिपल्ट त्यहाँबाट रामेछापबाट प्रस्तुत गरेर किनभने त्यो भोलिपल्ट त 26 त हामी त कोशी प्रवेश गर्नु छ त्यसैले हामी चाहिँ तपाईँ खुर्कोटको कार्यक्रम हुँदै जब त्यहाँ घुर्मी पुग्यो र घुर्मीदेखि नै जनताले एकदम भव्यतापूर्वक स्वागत गरेर हामीलाई घुर्मीको पुल तरेर पारिपट्टि हर्कपुरमा पुर्याए र यति विशाल सभा भयो त्यहाँ कुनै त्यो अवरोधको हुन्छ नि कुनै केही कुनै सङ्केत केही पनि छैन एकदम भव्यतापूर्वक विशाल सभा सम्पन्न भयो त्यहाँ त्यस पछाडि टोली अब बस्ने त दिक्तेल थियो बास र दिक्तेल पुग्यो र त्यहाँ बाटो बाटोमा स्वागत गरिएको छ बाटो बाटोमा तपाईँको चाहिँ खास गरी अब यो पूर्वको पनि अलि पश्चिम भनौँ न अब यो खोटाङ ओखलढुङ्गा जस्ता जिल्लाहरू होइन यी जिल्लाहरू चाहिँ अलि त्यो पूर्वको पनि अलि पश्चिम साइड त्यहाँ तुलनात्मक रूपमा अलि राईहरूको बस्ती भएको ठाउँ होइन माझकिराँत भन्छौँ होइन त्यसैले त्यो ठाउँमा चाहिँ अब राईहरूको चाहिँ सांस्कृतिक झाँकीहरू स्वाकेला झाँकीहरू होइन चण्डी नाचहरू देखाएर एकदम भव्यतापूर्वक स्वागत देखियो त्यसपछि त्यसबाट सायद सम्भवतः यो अभियानलाई बिथोल्न चाहने दृष्टिकोण बोकेकाहरूको अलिकति निन्द्रा नलागेको पनि हुनसक्छ किनभने खोटाङमा त काहीँ केही पनि भएन एकदम भव्यतापूर्वक तपाईँको चाहिँ खोटाङबाट अब पूर्व तर्यो त्यस पछाडि के गर्ने त भन्ने एउटा चाहिँ छलफल भएको पनि हुनसक्छ यस कारणले अलिकति कतै होइन त्यो यो जुन मुक्का हानेको भन्ने प्रसङ्ग त्यो बेकारको कुरा हो त्यो एउटा लर्खरिएर अब अलिअलि अब मापस्य गरेको एउटा साथी चाहिँ लर्खरिएर अध्यक्ष छेउमा पुग्न खोज्दाखेरि मुक्का हान्यो भन्ने जुन प्रचार गर्यो यो त बेकारको कुरा हो तर जहाँसम्म अलिकति केही कालो झन्डा देखाउने प्रयत्न गर्नुभयो साथीहरूले यति चाहिँ हो योभन्दा बाहेक तपाईँको चाहिँ यसलाई बढाइ चढाइ गर्नुपर्ने एकदम के नभयो मूलधारका दलहरूप्रति नि आम मान्छेको अलिकति त्यो आक्रोश बढ्दा होइन मैले तपाईँलाई संसदमा पनि नयाँ दलहरूको जुन उपस्थिति देखिएको थियो नि त्यो तपाईँहरूको यात्रा जुन
पश्चिमदेखि पूर्वसम्मको जुन यात्रा तय गर्नुभयो त्यो यात्राले भनेपछि तपाईँहरूलाई उत्साही बनायो जस्तो भने नि हामीले जस्तो सोचेका थियौँ योभन्दा धेरै गुणा बढी भव्यता हामीले सोचेको भन्दा धेरै गुणा बढी भव्यता धेरै गुणा बढी जनताको अपेक्षा एमालेप्रतिको होइन आशा विश्वास हामीले त्यो पायौँ त्यसैले तपाईँको चाहिँ यो जुन मूलधारका राजनीतिक पार्टीप्रति विष्ण छ के छ यसो छ उसो जुन एउटा मानक क्रिएट गरिरहेछ नि अनावश्यक ढङ्गले त्यो सामाजिक त्यो त गलत रहेछ नि अब त्यसो हुँदा तपाईँहरू त्यो पश्चिमदेखि पूर्वको यात्रा सघाउँदै गर्दा यो नयाँ समीकरणको जुन सरकार बनेको छ त्यसले पनि लगभग एक वर्षको अवधि चाहिँ पुरा गर्दैछ तपाईँको अनुभवमा यो सरकारले चाहिँ नि कतिको प्रभावकारी काम गर्न सक्यो अब यो चाहिँ जुन तरिकाले सरकार गठन भयो सुरुमै पनि यसको केही गठनका कुराहरूमै बिग्रेको छ अर्थात् निर्वाचनपछिको परिणामबाट आएका जुन परिणाम थियो नि त्यो परिणामको एगेन्स्टको सरकार हो अहिले निर्वाचन परिणामको एगेन्स्टको सरकार हो निर्वाचन परिणामले के भन्छ भने निर्वाचनभन्दा अगाडि गठबन्धन गरेर चुनाव जाँदा उहाँहरू त दुई तिहाई थियो अब उहाँहरू चुनावमा जानुभयो गठबन्धन गरेरै जानुभयो उहाँहरू परास्त हुनुभयो गठबन्धन दलहरूको भोट जोड्दा त पुगेन नि त उहाँहरूको त्यसपछि नैतिक रूपमा हामी सरकार गठन गर्न लायक छैनौँ किनभने जनताले हामीलाई अविश्वास गर्यो भनेर उहाँहरू पन्छिनु पर्नेमा उहाँहरू सरकार गठन गर्ने रसाकसीमा लाग्नुभयो को प्रधानमन्त्री बन्ने भनेर रसाकसीमा लाग्नुभयो अनि एकले अर्कालाई प्रधानमन्त्री स्वीकार्ने कि नस्वीकार्ने भन्ने चाहिँ झोकमा तपाईँको चाहिँ कतै फेरि यो संसदै पो विघटित भएर फेरि अर्को चुनाव पो हुनुपर्ने छ महिनाभित्र अर्को चुनाव पो हुने खालको परिस्थिति निर्माण भयो त्यो परिस्थितिको बिचमा चाहिँ त्यो कामै नगर्ने सरकार देख्दा एमालेको मन पोल्या छ भनेर भन्नुहुन्थ्यो तपाईँको अध्यक्षले ठ्याक्कै त्यस्तै हो अवस्था अब त्यही त त्यस्तो भए पछाडि एमाले एउटा दायित्व निर्वाह गर्यो के दायित्व निर्वाह गर्यो भने तुरुन्तै छ महिनामा अर्को निर्वाचन भएर फेरि अब फेरि पनि बहुमत आउँछ आउँदैन फेरि अरबौँ रुपियाँ सकेर देशको अर्थतन्त्र डामाडोल बनाउनुभन्दा बरु यही बिचमा केही प्रयत्न गरिदिउँ त एमाले भनेर पुष्पकमल दाहाललाई एमाले सपोर्ट गरिदियो सरकार गठन भयो त्यसको दुई महिना बित्दा नबित्दै साथीहरूले अरू खेल खेल्नु भयो केही फरक परेन हामी बाहिर निस्क्यौँ अनि चलाउँ राम्रोसँग चलाए हुन्थ्यो होइन जुन गठबन्धनलाई नेपाली जनताले बहुमत दिएकै छैन अनि त्यो गठबन्धनले सरकार चलाउन थाल्नुभयो अर्को कसैको सङ्ख्या जोडेर उहाँहरूको गठबन्धन नभएको अर्को पार्टीको सङ्ख्या जोडेर नि चलाउनु भएको छ अहिले त्यति बेलाको चुनावमा गएको गठबन्धनको मात्र जोडे त अहिले पनि बहुमत छैन त्यसैले तपाईँको चाहिँ यस्तो परिस्थितिको बिचमा बनेको सरकार गठन हुँदैखेरि यसको चाहिँ प्रारम्भै बिग्रेको छ त्यसैले यो प्रारम्भै बिग्रेको सरकारले केही गर्ला भन्ने अपेक्षा त हामी छैन त्यसैले देशको अर्थतन्त्रप्रतिको जुन अहिलेको चाहिँ जुन डामाडोल स्थिति छ यसकारणले जनतामा निराशापन बढ्यो मूलधारका राजनीतिक पार्टी जुन तपाईँले अघिदेखि भन्नुहुन्छ यिनीहरूप्रति जनताको चाहिँ दृष्टिकोणहरू चाहिँ एकदमै नेगेटिभ हुने खालको परिस्थिति बन्यो र एउटा व्यक्तिले आह्वान गर्दा पनि अब केही हजार मान्छे जुट्ने खालको परिस्थिति बन्यो नि त यो बिचमा भन्दै यो बिचमा होइन हामी नै हो जिम्मेवारी हामी नै हो एउटा प्रमुख राजनीतिक पार्टी एउटा प्रमुख प्रतिपक्षी दल हुनुको नाताले जनतासँगको त्यो सम्बन्धलाई विकास गरेर खास गरी हामीले समृद्धिको कुरामा चाहिँ जनतालाई विश्वास दिलाउनु पर्छ भन्ने नै अभिप्रायले हामीले यो सुरु गर्यौँ अब प्रधानमन्त्री त तपाईँहरूले बनाइदिया हो क्यार समीकरणहरूको बनाया भए पनि यसो मार्क्स दिनुहोस् अथवा नम्बर दिनुहोस् भन्यो भने तपाईँ कति अनि नम्बर त अब अहिले ठ्याक्कै यति नम्बर भन्यो भन्दा यसले देशको चाहिँ अब यो सरकार रहिरहँदाखेरि पास मार्क पाउँदैन पास मार्क पाउँदैन दसमा चार हो भने पास मार्क हुन्छ हाम्रो नेपाली उसमा 40% पास मार्क हो उसले पास मार्क पाउँदैन तर अब सुशासनको काम गर्ने प्रयास त गर्यो कहाँनिर गर्यो केमा केमा सुरुवात त गर्यो अनि केमा कहाँनिर रिजल्ट आयो के रिजल्ट कहाँनिर आयो कहाँनिर गर्यो म अहिले पनि च्यालेन्ज गर्छु सुशासन गर्ने हो भने अहिलेको मन्त्री परिषदको सदस्यहरू सम्पत्ति विवरण किन सार्वजनिक गर्दैन किन बुझाउँदैन किन बुझाउँदैन हिजो पहिला त हामीले त्यो गर्दै आएको थियौँ त अनि त्यस पछाडि तपाईँको चाहिँ सुशासनकै कुरा गर्ने ह अहिले भर्खर पछिल्लो कालमा चाहिँ प्रधानमन्त्रीजीको नाता गोताको चाहिँ के विवाहको खुब चर्चा चलिरहेको छ करोडौँ रुपियाँ खर्च गरेर विवाह भइरहेको छ कहाँबाट आउँछ र म त भन्छु नि अहिले नै ल सुशासनको कुरा गर्ने भने सबभन्दा पहिलो स्टेप कसलाई थुन्यो कसलाई समात्यो उहिले पनि भइरहेको हो कि कोही एक दुईजनालाई समातेर थुनेर जेलभित्र हाले जस्तो गरेर अनि फेरि तपाईँको चाहिँ उसमा अदालतबाट सफाई पाएको घटनाहरू त उहिले पनि सधैँ भइरहेकै घटना हो नि एकजनालाई समाते जस्तो गरेर होइन कानुन बनाएर गर्नुपर्छ कानुन के चाहिन्छ भन्दा सुशासनको पहिलो स्टेप
सबै सार्वजनिक पदमा बसेकाहरुको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुनको स्टेप बढाउन यो सरकार हामी त भनिरहेका छौँ भने तपाईँकै अध्यक्षले त्यो तेह्रथुमको कार्यक्रममा भन्नुभएको थियो कि त्यहाँको सम्बोधन गर्ने क्रममा चाहिँ एनसेल सेयर खरिद बिक्रीमा पनि सरकारी संलग्नताको त्यो आरोप लाउनु भएको थियो तपाईँलाई पनि त्यस्तै लाग्छ भनेको यो सुशासन अभियान भने यसो होइन जस्तो तपाईँको चाहिँ बिचमा केही केही इस्युहरूमा ठुलो हल्ला गर्नुभयो नि मैले भनेकै थिएँ नि त मिडिया मार्फतै भनेको थिएँ साथीहरूले हल्ला गर्नुभयो अनि त्यस पछाडि अब कास्टिङ एकदम म फिल्म देखाउँछु भन्नुभयो अनि त्यस पछाडि फिल्मको लागि सुटिङ गर्न थाल्दाखेरि भिलेन चाहिँ आफै पर्ने देख्यो होइन जब आफै भिलेन भएर अनि त्यसपछि भिलेन देखिने चाहिँ फिल्म त उहाँले प्रदर्शन गर्नै सक्नुहुन्न नि त्यसपछि त सुटिङै रोकियो रोक्यो त अहिले के चाहिँ अगाडि बढ्या छ अब बरु झन् चाहिँ तपाईँको चाहिँ त्यो भ्रष्टाचारका नयाँ नयाँ घटनाहरू चाहिँ सरकारको मान्छेहरूको संलग्नतामा जम्मा जम्मी एनसिएलको के हो भने केही वर्ष पछाडि एनसिएल नेपाल सरकारको पूर्ण स्वामित्वमा आउँछ त्यो स्वामित्वमा आउन नदिनको लागि सरकारभित्रै रहेका दलका केही नेताहरूको चाहिँ मिलोमतोमा त्यो चाहिँ तलमाथि गर्न खोज्दैछ त्यो सम्बन्धी खेल्न हो यो मुलुकलाई अरबौँ रुपियाँ घाटा पार्ने अनि त्यसपछि त्यो कम्पनी आफ्नो हातमा पार्ने यो खेल अन्तर्गत चलिरहेको कुरालाई अनि तपाईँको चाहिँ अनि कसरी सुशासन भन्ने के अनि सुशासन भनेर अब त्यही त यसो हुँदा तपाईँको अध्यक्षले पनि यो जुन तपाईँहरूको अभियान थियो यो सङ्कल्प यात्रा यो यात्राका क्रममा जति ठाउँहरूमा सभा भए ती धेरैजसो सभामा यो सरकारको असफलताको विषयमा नै बोल्नुभएको छ होइन म यसमा सच्याउँछु तपाईँलाई धेरैजसो सभामा त्यहाँको स्थानीय विषयहरू स्थानीय समृद्धिको विषयहरूसँगै त्यहाँका जनताले राखेको मागसँगै सम्बन्धन गर्नुभएको छ केही केही ठाउँमा उहाँले सरकारका कतिपय कुराहरू अब होइन सरकारको कारणले अर्थतन्त्र कमजोर कामै नलाग्ने भयो सरकार भनेर कुराहरू केही केही ठाउँमा समीकरण बदल्ने प्रयास थाल्ने होला एमाले म अहिले भर्खरै यस्तोमा हामी यो गेममै छैन जस्तो ओखलढुङ्गाकै कार्यक्रमको मैले उदाहरण दिएँ भने पनि त्यहाँले देश बर्बाद हुनबाट जोगाउन एमालेको सरकार आवश्यक छ भन्नुभएको थियो आवश्यक छ त जनतालाई आवश्यक छ भनेर हामी चाहिँ रिक्वेस्ट गरेको हो नि जनतालाई नेकपा एमालेलाई एकचोटि बहुमत दियो जनतालाई हामीले भनेको यति हो तपाईँकै अध्यक्षले बोलेको भाषा भने मैले अब जनताले पनि एमालेको सरकार होस् भन्ने चाहेका छन् रे देश बर्बाद हुनबाट बचाउन पनि एमालेको सरकार चाहिन्छ भन्नुहुन्छ त्यसो भने त यो समीकरण भत्काएर अर्को समीकरण बनाउनुपर्छ हामी अहिले भर्खरै यो समीकरणमा को प्रधानमन्त्री को मन्त्री यसको हिसाब किताबमा हामी छैनौँ र परिस्थिति त्यस्तै निर्माण भएछ फेरि विकल्प दिन हामी तयार छौँ हामी विकल्प रहित तरिकाले त बसेकै छैनौँ हामी विकल्पको लागि तयार पनि छौँ तर यद्यपि हामी तयार भन्दाखेरि अब यो सबै खेल खेलेर अनि त्यसपछि के जोड घटाउ तलमाथि हामी यो गेममा छैनौँ अहिले यद्यपि तपाईँको चाहिँ मुलुकको आवश्यकताले के भन्छ भन्दाखेरि नेकपा एमालेको आवश्यकता छ भन्ने कुरा चाहिँ अहिले यो हाम्रो यो यात्राको क्रममा जनताबाट व्यक्त होइन भावनाहरू हेर्दाखेरि चाहिँ यो मुलुकमा नेकपा एमालेकै आवश्यकता छ भन्ने सन्देश चाहिँ हामीले पायौँ त्यो भने समग्रमा एकल बहुमतको सरकार बनाउनुपर्छ भन्ने लाग्यो हो हामीले त एकदम जनतालाई नेपाली जनतालाई पटक पटक आग्रह गरिरहेका छौँ कि नेकपा एमालेलाई एकपटक बहुमत देऊ र फेरि हामी अहिले भर्खरै मध्यावधि हुनुपर्छ त्यसैमा देऊ हामी यसो पनि भन्दैनौँ हामी मध्यावधि त्यो भनेर चाहिँ जे अभियानको नाम दिए पनि त्यो अभियान चाहिँ 84 लक्षित छ भनेर बुझ्नु पऱ्यो अब भन्नेहरूले त्यसो पनि भन्छन् तर हामी केवल एउटा निर्वाचनलाई ध्यानमा राखेर हाम्रो यति कुरा निर्वाचनमा बहुमत दिनुहोस् नेपाली जनतालाई हामी विनम्र आग्रह गर्छौँ होइन तर यद्यपि नेकपा एमाले एउटा मुलुकको बृहत्तर हितलाई ध्यानमा राखेर गर्छ आफ्नो पार्टीलाई बहुमत आयो कि आएन भन्ने मात्र कुरा हेर्दैन हामीले सिङ्गो राष्ट्रको बृहत्तर हित यो राष्ट्रको समृद्धि होइन यो राष्ट्रको तपाईँको चाहिँ विकास यो राष्ट्रमा नेपाली जनताहरूलाई टिकाउने र यहीभित्र चाहिँ तपाईँको चाहिँ उत्पादन यहीभित्र तपाईँको चाहिँ सम्भावना छ आर्थिक विकास आर्थिक समृद्धि सम्भव छ र हरेक नेपाली जनता नेपालमै बसेर बाँच्न सकिन्छ बचाउन सकिन्छ र उनीहरूले यहीँ बसेर कमाउन सकिन्छ भन्ने भावनाको विकास गर्ने हाम्रो यो लक्ष्य यो बृहत्तर लक्ष्यभित्र निर्वाचन पनि एउटा चाहिँ हाम्रो विषय चाहिँ हुनसक्छ त्यही एउटा विषय निर्वाचन हुन्छ भनेर भन्दै गर्दा नि त्यो ठ्याक्कै 84 लक्षित हो कि कतिपयले चाहिँ यो मध्यावधिको सङ्केत पनि गर्छन् क्या कतिपय राजनीतिक दलहरूले त त्यसो हुनसक्छ तयारीमै बस्नुपर्छ भनेर पनि भनेको सुनियो त्यो सम्भावना अब मध्यावधि भनेर चाहिँ कस्तो हो भने अहिलेको सरकार गठनको जुन वैधानिक संवैधानिक व्यवस्था छ त्यो व्यवस्था फेल भएको हुनु पऱ्यो त्यो व्यवस्था फेल भएको छैन दलहरू मिलेर सरकार त गठन भइरहेकै छ एउटा कि त त्यस्तो हुनु पऱ्यो
किनभने सरकारै गठन हुन नसक्ने खालको परिस्थिति सिर्जना हुनु पर्यो हैन मैले अघि नै भने अहिलेको सरकारले काम लायन भने हामी त विकल्पको लागि तयारै छौँ हैन अब अथवा जुन त्यसो भनिरहेका दलहरू पनि यसो सरकारमा चाहिँ आउन त खुट्टा उचालेरै बसेकै छन् त हैन कहिले कोसँग वार्तामा त चलिरहेकै छ त होइन त्यसो भएको कारणले अब सरकारै गठन हुन नसक्ने परिस्थिति सिर्जना भइहालेको छैन एउटा अर्को तपाईँको चाहिँ के हो भने कि त एउटा व्यापक जनआन्दोलन जनआन्दोलन भने कुनै एउटा व्यक्ति कुनै एउटा पार्टीले होइन त्यो व्यापक रूपमा एउटा विशाल स्केलमा त्यो जनआन्दोलन क्रिएट भएर सरकारलाई चाहिँ जस्तो भन्छन् नि मान्छे भाषण त एकदम दिन्छ मान्छे है श्रीलङ्का जस्तो भन्छन् बनाऊ नि त त्यसो भए क्रिएट गर होइन त्यसो भएको कारणले तपाईँ त्यस्तो खालको परिस्थिति पनि बनिहालेको छैन त्यसैले यो अहिलेको गठबन्धन टिकिरह्यो र यसले सरकारमा बसिरह्यो भने त देशको अर्थतन्त्र त झन्झन डुब्दैछ अब त्यसो भन्ने हो भने यसो भन्न सकिन्छ अहिले नै हामी यो समीकरण फेरबदल गर्ने पक्षमा छैनौँ तर एमालेको बहुमत आउनुपर्छ एमालेको सरकार बन्नुपर्छ भनेर चाहिँ एमाले एकल बहुमत नल्याएसम्म देश समृद्ध बन्दैन अर्को निर्वाचनबाट जसरी पनि बहुमत ल्याउनु यसमा म जनतालाई पनि अलिकति के तपाईँ मार्फत बताउन चाहन्छु भने बिचमा 2051 सालमा नेकपा एमाले एकलौटी सरकार चलाए 9 महिना त्यति बेला हामीले जे कुराको बेस बसायौँ नि यो मुलुकमा हो त्यो बेसमा अहिलेसम्म तानिएको छ त्यस पछाडि बिबिचमा हामी सरकारमा त आयौँ कहिले हामी उप प्रधानमन्त्रीसहित सरकारमा सहभागी भयौँ कहिले प्रधानमन्त्रीसहित सरकारमा सहभागी भयौँ र हामी सरकारमा सहभागी भएको बेलामा तुलनात्मक रूपमा हामीले केही न केही कोसिस गऱ्यौँ मुलुकको निर्माणको त्यही त मध्य पहाडी पुष्पलाल लोकमार्ग सुरुवात गऱ्यौँ मदन भण्डारी लोकमार्ग सुरुवात गऱ्यौँ वर्षौँदेखि अवरुद्ध भएको हुलाकी राजमार्ग सम्पन्नताको दिशातर्फ छ वर्षौँ वर्ष लगाएर सम्पन्न हुन नसकेको तपाईँको चाहिँ मेलम्ची खानेपानी आयोजना सम्पन्न भयो यद्यपि बाढीले बगायो तर तपाईँको चाहिँ सम्पन्न भएर काठमाडौँको जनताले मेलम्चीको पानी खान पाएको थियो होइन तपाईँको चाहिँ आज भूकम्पले छेद विच्छेद भएको पुननिर्माण हामीले सम्पन्न गऱ्यौँ अनि तपाईँको चाहिँ उत्तर दक्षिण करिडोरहरूदेखि लिएर फास्ट ट्र्याकको निर्माणदेखि लिएर तपाईँको चाहिँ विभिन्न अन्तर्राष्ट्रिय विमानस्थलहरू पोखरा तपाईँ लुम्बिनी लगायतका ठाउँहरूमा अन्तर्राष्ट्रिय विमानस्थलहरूको चाहिँ सुरुवात गऱ्यौँ र कतिपय सम्पन्न गऱ्यौँ माथिल्लो तामाकोसी आयोजना तपाईँको चाहिँ त्यति सस्तो आयोजना अहिलेकै सरकारमा संलग्न भएका दलहरू त्यति बेला सरकारमा हुँदाखेरि बेच्न खोज्दै थिए अरूलाई जबकि हामी सरकारमा हुँदा हामीले यो नेपालकै पैसाले बनाउन सकिन्छ भनेर आँट्यौँ सुरु गऱ्यौँ बन्यो यद्यपि बन्ने बेलामा समय लागेर अलिक खर्च बढी लाग्यो होला तर आज त्यो विद्युत त उत्पादन भयो त भनेको तपाईँले भनेका ती कारणहरूले अर्को निर्वाचनमा एमालेको एकल बहुमत आउँछ भन्ने विश्वास छ एकदमै किनभने हामीले के पनि कुरा रहेछ भने गरेको चिज पनि बताउन नसकेको हामी यो गऱ्यौँ भन्दा पनि जनतालाई बजाउन नसकेको अनि कसैले एकदम ए गर्छु भनेर यसम चुड्की बजाएको चिज चाहिँ अब सामाजिक सञ्जाल मार्फत भाइरल भइदिने होइन तर हामीले गरेका यति विशाल विशाल कामहरू जुन कामले मुलुकको अर्थतन्त्रमा धेरै ठुलो फरक पर्छ त यस्ता कामहरू पनि हामी जनतालाई विश्वास दिलाउन नसक्ने हालतमा पुगेछौँ त्यसो भएको कारणले यो यात्राको क्रममा ती चिजहरू पनि जनतालाई बताउनु छ र हामीले जहिले जहिले नेतृत्व प्राप्त गऱ्यौँ तहिले तहिले हामीले सुरुवात गरेका छौँ होइन नेपालको राष्ट्रियताको इस्युमा नेपालको जमिनको बढाएर नक्सा प्रकाशित गर्न सक्ने एमाले तपाईँको चाहिँ होइन यो मुलुकमा तर तपाईँले यी तर्कहरू पेश गरिरहँदा पनि नि कसरी बहुमत आउला एकल बहुमत मूलधारका दलहरूप्रति जुन खालको गुनासो छ नि नयाँ नयाँ दलहरू रोज्न थाले विगतका निर्वाचनहरूले त्यही देखायो नि होइन र म अहिले नै केही सिट होइन 5-7 सिट 10 सिट जित्न साथै सबै रोज्न थाले रोजिसक्यो भन्ने ठाउँमा पुग्दैन किनभने तपाईँको चाहिँ कुनै एउटा दलको बहुमत ल्याउनको लागि 275 होइन 275 प्रतिनिधि सभा छ त्यसको चाहिँ आधीभन्दा बढी पुर्याउनु पऱ्यो बहुमत हुनु भने त त्यसैले अहिले भर्खरै केही ठाउँहरूमा केही निर्वाचन क्षेत्रहरूमा केही सिट जित्न साथ त्योतर्फ गयो भनेर अब भनिहाल्ने ठाउँ त अहिले पाइँदैन ठिक छ भिडौँला 44-84 केही फरक परेन निर्वाचन लडौँला होइन हामी नेकपा एमाले पनि लड्छौँ उहाँहरू पनि लड्नुहुन्छ तयारी त होला किनभने अन्ततोगत त आखिर हिजो जे सुकै भने पनि अन्ततोगत त सबैले चाहेको त पावरै रहेछ सबैलाई चाहेको त कुर्सी नै रहेछ अझ तपाईँहरूलाई अर्को कुराले पनि असर गर्ला नि जस्तो पार्टी फुटको असर पनि कायमै छ कायम भयो केही सिट चाहिँ एकीकृत समाजवादीले पनि जितेर आयो त्यसको प्रभाव पनि देखिएला तपाईँहरूलाई जस्तो तपाईँको चाहिँ सम्भवत हामीसँग नेकपा एमालेको पूर्व साथीहरू नफुटेको थियो भने हामी सम्भवत यही निर्वाचनमा
अहिलेको परिणामले देखिन्छ हामी बहुमत नभए पनि पहिलो दल त हामी हुने नै रहेछौँ त्यो त देखियो निर्वाचन परिणामले पनि देखियो त्यसैले यसमा त हाम्रो कमजोरी नै रह्यो किनभने हिजो माओवादीसँग मिलेर चुनाव लड्दै गर्दा राम्रै परिणाम ल्याएको थियो माओवादीले राम्रै सिट ल्याएर आएको थियो होइन अब जस्तो अहिले काङ्ग्रेससँग मिलेर लड्नुभन्दा हिजो एमालेसँग मिलेर लड्नु राम्रै परिणाम थियो माओवादीलाई राम्रै सिटहरू प्राप्त भएको थियो अब पछि हामीले हामीभित्रकै शक्तिलाई पनि जोगाउन सक्छ अझ बहुमत आउन रोक्ने अर्को एउटा त्यो तपाईँहरूले जुन निर्वाचन प्रणालीको व्यवस्था गर्नुभएको छ नि त्यसले पनि यो चाहिँ हामी नेकपा एमालेभित्र अब यसको बहस सुरु भएको छ म चाहिँ यो प्रस्तावमा छु निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्छ यस्तो खालको निर्वाचन प्रणाली हुँदैन निर्वाचन प्रणाली भनेको चाहिँ सरकार गठन गर्न कि त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जानै पर्छ त्यसो भएन भने पनि प्रत्यक्ष निर्वाचितहरूबाट मात्रै प्रतिनिधि सभा हुनुपर्छ तपाईँले समानुपातिक चाहिँ राष्ट्रिय सभालाई बनाइदिएको राष्ट्रिय सभालाई प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख बनाउने हो भने देश सबै पार्लियामेन्ट चाहिँ समानुपातिक मात्र हालिदिए पनि भयो अथवा प्रत्यक्ष निर्वाचितहरू तपाईँ पार्लियामेन्टमा आउने हो भने पनि त्यसबाट सरकारमा सहभागी नहुने भन्दै भइहाल्यो होइन त्यसैले यो कुराको निर्वाचन प्रणालीको बारेमा नयाँ ढङ्गले रिथिङ्क गर्नु जरुरी छ अब र तर हामी चाहिँ के एउटा विश्वास पनि छ भने 84 चाहिँ हामी अहिलेकै निर्वाचन प्रणालीबाट पनि बहुमत चाहिँ ल्याउन सक्छौँ र त्यसो हुँदा चाहिँ राजनीतिक स्थायित्व हुन्छ राजनीतिक एमाले जे चाहिँ प्रभाव परेको छ होइन एमाले चाहिँ त्यो विश्वास दिलाउन चाहन्छ राजनीतिक स्थायित्वको एमालेलाई बहुमत प्राप्त भयो भने एमाले चाहिँ राजनीतिक स्थायित्वको विश्वास दिलाउन चाहन्छ हामी त्यो तयार छौँ किनभने हो नेपाली काङ्ग्रेसले त्यो दिन सक्दैन किन दुईचोटि यही बहुदलीय प्रतिस्पर्धाभित्र नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गरेको हो बहुमत प्राप्त गरेको हो कि तपाईँको चाहिँ 48 पनि बहुमत प्राप्त गरे हो 56 पनि बहुमत प्राप्त तर उसले आफ्नो बहुमत टिकाउन सकेन आफूभित्र विभाजन ल्याएर आयो त्यस पछाडि ऊ मध्यावधिमा भयो होइन मध्यावधिमा जाने स्थिति भयो पार्टी विघटन हुने स्थितिमा गयो के भयो त्यो उसले नेपाली काङ्ग्रेसले त्यो विश्वास दिलाउन सक्दैन तर नेकपा एमाले चाहिँ हामी के भन्छौँ के दाबी गर्छौँ भने एकचोटि बहुमत दिनुहोस् हामी के विश्वास दिलाउँछौँ हामी स्थायित्वपूर्वक सरकार चलाउँछौँ र सरकार यस्तो चलाउँछौँ कि मुलुकको मैले अघि नै भने केवल सरकार चलाउनु केवल पार्टी सरकारमा पुग्नु मात्र हाम्रो लक्ष्य होइन मुलुकको समृद्धि विकास त्यसो त तपाईँहरूले पनि विश्वास दिलाउन सक्नु भएन नि पहिले नेकपा माओवादी केन्द्रसँग पार्टी एउटै बनाउँदा तपाईँहरूले पनि राजनीतिक स्थायित्व दिन्छौँ यो गर्छौँ भनेर अब यसको यस्तो भयो मैले के भन्छु भने नेकपा एमाले लिने दोष हामी पनि कमजोरी रह्यो होला हामीभित्र पनि हामीले पनि कमजोरी रह्यौँ होला कतिपय कुराहरूमा हामीले पनि अडान कस्यौँ होला तर तपाईँको चाहिँ जुन ढङ्गले जुन उद्देश्यका साथ जुन गरिमाका साथ जुन भावना राखेर नेकपा एमालेको कोणबाट पार्टी अध्यक्ष केपी ओलीले होइन अगुवाई गरेर पार्टी एकीकरण गर्नुभयो साथीहरू त्यसमा टिक्न सक्नु नभएकै हो टिक्न सक्नु भएन किनभने हामीले यस्तो खालको परिकल्पना गरेका थिएनौँ तुरुन्तै अब अन्त जाने अर्को अथवा पार्टीभित्रै नै समस्या सिर्जना गरेर निर्वाचित पार्टी अध्यक्षलाई अपदस्थ गर्ने निर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गर्ने भनेको सहयात्रीहरू साह्रै अस्थिर त्यो चाहिँ त्यो देखियो अब अहिले जे देखिरहेछ नि देशको अर्थव्यवस्था जस्तो खालको छ देशबाट बाहिरिनेहरूको सङ्ख्या समाजमा अलिकति अराजकता मौलाको कि जस्तो देखिने जे देखिरहेछ नि यसले कहीँ कतै चाहिँ व्यवस्थामाथि नै सङ्कट ल्याउँछ कि भन्ने शङ्का पनि गर्छन् मान्छेहरू अब हावा त्यस्तो फैलाउन कोसिस गर्छन् तर म चाहिँ के देख्छु भने व्यवस्था भने त यो लोकतान्त्रिक व्यवस्था यो भने त जनताको व्यवस्था हो मन नपरेको मान्छेले तुरुन्तै तपाईँको चाहिँ निर्वाचन मार्फत पराजित गराइदिन सक्छ मन परेकोले जिताइदिन सक्छ त्यसो भएको कारणले सबैलाई छुट छ र फेरि यहाँ कर्मको आधारमा पाउने व्यवस्था हो नि त यो त जन्मको आधारमा पाउने व्यवस्था त होइन कि तपाईँको तपाईँले कर्म गर्नुहुन्छ भने त जनताले विश्वास गरेर निर्वाचित गराएर राष्ट्रपति प्रधानमन्त्री राष्ट्रपति बनाउने व्यवस्था हो तर हामीले हिजोको राजतन्त्रात्मक कुरा गर्दाखेरि त जन्मको आधारमा हो जन्म पनि छोरी भएर जन्मिनु पाइँदैन थियो अहिले त छोरी भएर जन्मे पनि तपाईँको त्यो मुलुकको राष्ट्रपति बन्न सक्छ मुलुकको प्रधानमन्त्री बन्न सक्छ तर त्यसो भन्दै गर्दा नि राजतन्त्र हिन्दू राज्य भन्ने मत चाहिँ बढ्या त छ नि है यस्तो हो यो मुलुक चाहिँ सबै भाषा धर्मको साझा मुलुक हो यहाँ हिन्दू छन् बौद्ध छन् क्रिस्चियन छन् होइन मुस्लिम छन् धेरै धर्म मान्नेहरूको प्राकृत धर्म मान्नेहरू छन् होइन यस्तो धेरै धर्म मान्नेहरूको सङ्गम छ यद्यपि हिन्दू धर्म मान्नेहरूको बाहुल्यता छ त्यो स्वीकार्नुपर्छ र राज्यको कुनै
छुट्टै कसैले राज्यले चाहिँ प्रोटेक्सन गर्दैन, राज्यले सबैलाई प्रोटेक्सन गर्छ। त्यसैले राज्यलाई सबैले प्रोटेक्सन गर्ने मान्यता नै पछिल्लो कालमा विकास भएको चाहिँ मान्यता हो। त्यसो भएको कारणले हामीले चाहिँ तपाईँको चाहिँ धार्मिक स्वतन्त्रता यसकारणले सबैले पाए नि त, यसकारणले सबैले धार्मिक स्वतन्त्रता पाए। तर तपाईँको चाहिँ धार्मिक स्वतन्त्रताको नाममा, धर्मको नाममा राजनीति र धर्मको नाममा शासन गर्ने त उहिले उहिले तपाईँको 17-18 शताब्दीतिर थियो होला, तर अहिले त त्यसको आधारमा होइन, मानवताको कारणले, मानवताको आधारमा राज्य सञ्चालन हुन्छ अहिले, होइन? त्यसो भएको कारणले फेरि व्यक्तिलाई धर्म मान्न उसलाई स्वतन्त्र छ, ऊ छुट छ। त्यसले यस्तो चिजमा तपाईँको चाहिँ राज्यसँग जोडेर धर्मसँग जोड्ने कुरा चाहिँ त्यो अलिक गलतै हुन्छ होला। मैले यो सङ्कटको कुरा किन जोडेँ भने अन्तिममा सोधिहालेँ, जस्तो राजाको कार्यक्रम हुँदा आम मान्छेहरूको भेट बढ्ने, तपाईँहरूको भनौँ न मूलधारका दलहरूको कार्यक्रम हुँदा चाहिँ नि मौका नै, यद्यपि तपाईँले त्यसो होइन भनेर भन्नुभयो, मौका न अगाडि सर्ने भनेपछि कहीँ त्यसले सङ्कट ल्याउँछ कि? अब यस्तो मैले अघि नै त्यही भने कि हामी यो अभियान सञ्चालन गर्दा यति ठुलो जनताको रेस्पोन्स हाम्रो पनि ग्राफमा थिएन, तर हामी त्यो यात्रा गर्दै गर्दा जहाँ जहाँ पुग्यौँ अब त्यसलाई के भन्नुहुन्छ, किनभने हजारौँ हजार जनताहरू, अब सभा त 10:30 राति, अनि 10:30 राति पनि जनता ट्रस्टमा छैन, टक्क पर्खेर बसेका छन्। त्यसो भएको कारणले अब यो चाहिँ किन हामी भन्छौँ मूलधारका राजनीतिक पार्टीहरूलाई जनताको समर्थन भएन, भिड भएन, त्यो हामीले भिड खोज्या पनि होइन, हामीले एउटा चाहिँ सङ्कल्प गर्न खोजेको हो कि मुलुक निर्माणको एउटा अभियान खोजेको हो, र त्यो अभियानको क्रममा एमालेले यहाँनिर एमाले लिड गर्छ है भनेर जनतालाई भन्न खोजेको हो। त्यसो भन्न जाँदा पनि तपाईँको चाहिँ जनताको त्यो अपार समर्थन हामीले पायौँ। त्यसो भए ठिक छ, अब कोही व्यक्तिप्रति, त्यसो भए त कोही एउटा सेलिब्रिटी होइन, तपाईँको चाहिँ अब विभिन्न क्षेत्रका सेलिब्रिटीहरू हुन्छन्, पुग्दाखेरि पनि त जनता भिडमा हुन्छन्, उपस्थित हुन्छन्, समर्थन गर्छन्, ताली बजाउँछन्, होटिङ गर्छन्, होइन? त्यस कारणले यस्ता चिजलाई लिएर जोडेर अनि त्यस पछाडि चाहिँ होला। हिजो तपाईँको चाहिँ के त अब पूर्व राजा, त्यतिकै पूर्व राजा भनेर त जिरो त होइन नि त, होइन? पूर्व राजा हो, त्यो हैसियत हो, होइन? हिजो त एउटा सिङ्गो राज्य सत्ताको चाहिँ भागडोर चलाएको व्यक्तित्व हो, अनि त्यो व्यक्तित्व कहीँ कतै जाँदाखेरि केही हजार मान्छे आएर उपस्थित भएर नमस्कार गर्ने कुरालाई, होइन? अनि त्यसपछि त्यो चाहिँ राजनीतिसँग जोडेर, एकदम उसँग जोडेर, अनि दलको चाहिँ अहिलेको शासन सत्तासँग जोडेर हामीले किन कम्पेयर गर्नु पऱ्यो र? हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद, नमस्ते। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता शेरबहादुर तामाङ, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।